अरू रेसिपी त धेरै हेर्नु भएको होला तर यस्तो बानी पर्ने रेसिपी तपाईले कहिले पनि ट्राई गर्नुभएको थिएन। वेलकम साथीहरु, आज शेफ शंकरले बनाउँदै हुनुहुन्छ स्पाइसी होममेड चिल्ली ओइल। एकचोटी खाएपछि यस्तो फ्यान हुन्छ यो चिल्ली ओइलको तपाई, तर भोलि बिहानको चाहिँ म ग्यारेन्टी दिन सक्दिन। सबैभन्दा पहिला त सेतो तिललाई भुट्नु पर्छ, एकदम ब्राउन कलर आइन्जेल। अनि तिल मजाले पाकिसकेपछि त्यसलाई मजाले क्रस गर्नुपर्छ। अब एउटा बोल लिनुस्, त्यसमा चिल्ली फ्लेक्स, सेसमी पाउडर, चिल्ली पाउडर, थोरै सल्ट अनि अजिनामोटो पनि हाल्दिनुस्। र सँगसँगै भिडियोमा देखाए जसरी थोरै सोया सस र थोरै व्हाइट भिनेगर पनि हाल्दिनुस्। सबैभन्दा पहिला प्यानलाई बसाल्नुस् र त्यसमा 240 ग्राम ओइल हाल्नुस्। तेल हिट भएपछि फाइन चप जिन्जर गार्लिकलाई हाल्दिनुस्। त्यसमा जिन्जर र गार्लिकमा राम्रो ब्राउन कलर आएपछि अघि साइडमा राखेको मसलामा यसरी नै भिडियोमा जसरी नै हाल्दिनुस्। यस्तै साउन्ड आउँछ। त्यसपछि त्यसलाई मजाले मिक्स गर्नुस्। अनि हेर्न सक्नुहुन्छ तपाईले यसको कलर कन्सिस्टेन्सी एकदम बब्बाल, बास्ना पनि बब्बाल आइरहेछ। रेडी भयो हाम्रो चिल्ली ओइल। तपाईले यसलाई मोमो, नूडल्स जेमा सँग पनि खान सक्नुहुन्छ। Thank you so much for watching. Please like, share and subscribe my channel for many more. अब अर्को भिडियोमा चाहिँ किमा नूडल्स आउँदैछ हाम्रो शेफ शंकरबाट।